63 वर्षको उमेरमा अझै विदेशतिर धाउनुहुन्छ त्यो पनि छोरा बुहारीकै नानातिनकै खुसीको लागि यिनीहरूले खालन यिनीहरूले गर्लन भनेर चाहिँ अब चाहिँ धाउँदैछु 5000 थियो त्यति बेला अरू कति 20000 पहिला थियो 25000 भनेपछि त्यो छोरीलाई उपचार गर्नको लागि भनेर अन्य केटाहरूसँग गएर खानुभयो क्या गरी अब मलाई उही दिन अब घर बस्थेँ गोठा भैँसी थिएँ 7-8 मैले बर्खा भनिनँ हिउँद भनिनँ पानी भनिनँ झरी भनिनँ त्यसरी मैले भैँसी हात्ती यस्तो बनाएर पालेको थिएँ तपाईँले यता भैँसीहरू पाल्नु भएको थियो कतिवटा भैँसी थिए 6-7 थिए 7-8 भैँसी थिए अहिले कति छन् बुहारी अहिले एउटै छ भने सात सब खाएँ मैले 1 रुपियाँ भैँसीको भन्ने कुरो मैले 1 रुपियाँ मैले खाएँ होइन बाबु एकदम फोहोर फोहोर शब्द आमा गाली दिने बा गाली दिने जस्तो नराम्रो नराम्रो भावनाले त्यसले गाली गरी तपाईँहरू जुन फरार रहे कि यति बेला निर्मला कुमारको सासु ससुरा हुनुहुन्छ नमस्ते आमा भाग्यमानी नमस्ते बुवा यो ठ्याक्कै तपाईँ त घरमा हुनुहुँदो रहेछ बुवा आमा हुनुहुँदो रहेछ अब एउटा बुहारीलाई आफ्नै घरमा राख्नु भएको छ तपाईँहरू घरमा किन नबस्नु भएको अनि बुहारीलाई एक्लै यो घरमा छोडिदिनु भयो अहिले अन्त त 3 नानातिना छोडेर बुहारी फरार हुनुभयो त खास किन यस्तो हो क्या अब पहिला पनि एक फेर त्यस्तै भएको अनि अब गाउँघरले भन्ने भए जतिखेर नि के अरे यो सासूले नसहने ऊ गरेर खान्थे यताउति गर्थे भन्ने अनि उसले पनि खालि म गरेर खान्थे जतिखेर पनि सासूले सहन्न सबै भन्ने अनि गाउँमा जाने कुरा काट्ने अनि मसँग आउने झगडा गरिरहने अनि त्यसै कारणले गर्दाखेरि मैले बरु तँ एक्लै गर्छस् तँ एक्लै खान्छस् भने खा गर्छस् एक्लै खान्छस् भने खा ठिकै छ मैले जसरी गर्न सक्छु तसरी खान्छु भनेर अनि म चाहिँ त्यति ऊ गरेँ तैँले 4 वर्ष विदेश गएर कमाएको तैँले कहाँ हालिस् त तैँले के गरिस् तैँले न छोरालाई दिस् न हामीलाई दिस् तैँले आफूले खर्च गरे कि त होस् नि तेरो मन परेकोलाई दिस् भनेर सधैँभरि भनेर नि घरमा झगडा हुने नि हाम्रो कारण त्यही हो मैले भन्ने मैले होइन कमाउनु त कमाएँ घर थिएन केटाकेटी साना थिए हुर्काइबढाइ गरेँ तिनलाई लेखपढाइ गरेँ घर थिएन दुडुन्टा घर बनाएँ ऋण तिरेँ 4-5 लाख रुपियाँ ऋण थियो ऋण तिरेँ त्यहाँबाट अनि मलाई के खोज्छस् त जे जस्तो भए पनि मेरो आफ्नो त म आफैलाई थाहा छ नि तैँले किन ऊ गर्छस् भनेपछि उसको पनि चर्को स्वर मेरो पनि चर्को स्वर अनि दुइटा सासूभरिको झगडा हुने तँ किन खोजी गर्छस् त बिहान उठ हातमुख धो आफ्नो छोरीछोरी बना खा अनि घर सफा गर लत्ता कपडा धोई वरपर नजा बरु आफ्नो पका खा बस भनेपछि म घुमी घुमी खाने हो म डुली डुली खाने हो मलाई के अरे मेरो पहिले घुमी घुमी खायो भने चाहिँ म घुमी घुमी खाने हो गर्न मन लाग्छ बस्नु मन लाग्छ भने त आफू आएर सफा गरेर बस्न नत्र भनेदेखि तँलाई किन बोल्नु पर्ने के छ तेरो भनेर अनि तर म गर्ने जतिखेर पाए पनि कहिले कुट्न पिट्न आइहाल्ने कहिले ऊ गरिहाल्ने अनि उसको बाने रुने चिच्याउने गर्ने अनि अब गाउँघरमा भएपछि थाहा नै छ गाउँघरको मान्छेले त अब जसले पनि होच्याउने त हो बुढाबुढीलाई नै नराम्रो सोध्ने त हो नि अनि अहिले बिग्रिएर गएपछि तँ घर बसिनस् भनेर गाउँघरकाले भन्छन् भने उतिखेर यो सासु नै अगतिले भएर चाहिँ यो घरमा नबसे कि भन्ने बनाउने अनि त्यही भएर अरूभन्दा पनि तर मलाई छोराले पनि यति कुरो त छोराले पनि मलाई विश्वास गरेको होइन किन विश्वास नगरेको भनेपछि मैले पहिल्यै भनेको थिएँ बाबु ऋण तिर्ने ठाँ ऋण जति सबै तिरौँ मैले त तिरिसकेको थिएँ तिमीहरूले लगाएर नि त हो नि भने म आउँदाखेरि 4-5 भैँसी थिएँ हल राँगा गोरु सबै थिएँ म आएको 1 वर्ष सबै बेचेँ सबै तिरिसकेँ अब त्यत्रो दिएको चाहिँ भैँसी पनि बेच्यो छोराले अनि के अरे ऋण तिर्छु भन्यो निर्मलाले खाएको ऋण भने समूहमा तिर्नको लागि भैँसी बेच्यो कति छोरा कुरा त भन्दैछु 97,000 दिएको भैँसी आखिर यहाँ गएर चाहिँ छोराले 30,000 बेचेर उसको चाहिँ समूहबाट निकालेको ऋण तिर्यो अनि तर मलाई चाहिँ भनेन कि मैले भने बाबु मलाई पनि 1-2 हजार रुपियाँ दिएन त म पनि त त्यो कोही न कोही ठाउँको ऋण त तिर्दिउँला थोरै नै धेरै भन्दा होइन आमा यतिखेर यो समूहको ऋण तिरिहालौँ है भन्नु पछि फेरि त्यहाँबाट ऋण चाहिँ अरू निकाल्दै ल्याउँदै गर्दो रहेछ 1 रुपियाँ मलाई भनेर मेरो छोराले तर पठाएन नपठाइकन सबै खाली बुहारीलाई पठाउँथ्यो अहिले गएको 8 महिना भयो कि 9 महिना भयो मलाई पठाएको छैन अस्ति यो जानुभन्दा 2-4 दिन अगाडि पनि उसले समूहको तिर फलानु हाँसिरामको तिर समूहको तिर झिझिरको माइला तिर अरूको गाउँको तिर भने धेरै मान्छेहरूको नाम लिएर चाहिँ उसले पैसा पठायो तर त्यो पैसा काहीँ पनि तिरेको छैन समूहमा पनि तिरेको छैन उता अरू पनि तिरेको छैन मोबाइलवालाहरूको पनि तिरेको छैन घरमा बाख्रा थियो बाख्रा बेचेँ त खाएँ घुमेँ भन्ने धानको भगाली थियो कुटाएँ त खाएँ खाने घुम्ने हो अरू के छ यहाँ काम
भन्ने एउटा भैँसी पाले त्यस्तै म घर आएपछि बस्न मन छ भने राम्रोसँग बस्ने आएर सफा गरेर मैले भन्ने भई घरमा किन यस्तो फोहोर गर्छेस् छोराछोरीलाई खुवा पी राम्रोसँग सुगर सफा गर त राख अनि किन जानु पऱ्यो अर्काको मलाई जसरी तँलाई मेला जानु परेको छैन मलाई जसरी तँलाई सिमन्टियो बोरा बोक्न हिँड्नु परेको छैन तँलाई देश विदेश खानु परेको छैन म जसरी घरमा ल्याएको जे छ त्यही राम्रोसँग बना तैँले तुले तेरो छोरछोरी खुवा बस भन्यो भने बस्न मन लाग्छ गर्न मन लाग्छ भने आफै आएर गर्ने नि सफा गर्न मन लाग्छ भने आफै आएर गर्ने नत्र भने किन आएर बोल्ने यहाँ म घुम्छु खान्छु म यस्तैमा रमाइलो लाग्छ मलाई म यस्तैमा बस्छु भनेर योभन्दा मैले यति नै हो मेरो भन्ने भनाइ भनेको मेरो यति नै हो म फेस टु फेस देखे पनि म यही नै भन्ने हो यहाँभन्दा म भन्दिनँ तर मलाई जतिखेर पनि खालि अर्कै अर्कै आफ्नो घरको साधनहरू मैले एउटा सानो दोकान लिएर मलाई घरमा नआइजो त तिन महिना भयो घरमा आउनुहुन्न भनेर भनेपछि म माइत गएको थिएँ गएर अनि मलाई छोरीको घर कति भयो यहाँ यो बुहारीसँग नबसेको कति भयो तपाईँ अहिले छ महिना जति भयो छ महिना म गुजरातबाट आएको बाबु म असार 22 गते यहाँबाट घरबाट निस्केँ गएको मैले यहाँ जाने ल जाने अब नाति नातिनालाई राम्रोसँग जाने समेल घर घर राम्रोसँग समेल म जाने घर खर्ची पठाउँछु अब तेरो बुढो विदेश जान लाग्छ जाने विदेश पठा राम्रोसँग भनेर जान म यहाँबाट त्योभन्दा अगाडि त सँगै बस्नुहुन्थ्यो यो छोरासँगै बस्नुहुन्थ्यो नै म पहिला अब छोरीहरूकै बस्थेँ दुःख मैले गरेँ तर सबैजना बेचेर जानुभयो अरू जाने अब जाने बाख्रा बेचेँ बाख्रा छ सातवटा थिए बाख्रा बेचेको छ एउटै बाख्रो छ एउटो भैँसी छ अरू सबैजना सबै बेचेर जानुभयो सबै कति महिनाको अन्तरालमा बेच्नु यो 10 महिनाको अन्तरमा जाने यो जाने भनेपछि यो 10 महिनाको अन्तरालमा सबै यो बेचेर जति छ त्यति लगेरै म जान्छु भन्ने योजनाले जानुभयो त्यही योजना गरेर चाहिँ गएको रहेछ भनौँ गएको रहेछ अब चाहिँ मैले उहाँबाट जाने पैसा पठाएँ 20,000 रुपियाँ चाहिँ मैले पैसा पठाइदिएको थिएँ अन्त मैले बुढीलाई भने चाहिँ घर चाहिँ नाति नातिनालाई कपडा सपडा केही छैन भने ऊ गर्नु चाहिँ नुन तेल चाहिँ ल्याउनु नुन तेल खानु अरू म पठाउँदै राख्छु घर खर्ची भनेर चाहिँ 20,000 रुपियाँ पठाएँ यहाँ चाहिँ अब चाहिँ बुढीले चाहिँ 5,000 रुपियाँ चाहिँ दिजर चाहिँ यहाँ चाहिँ अब के गर्यो त्यो नुन पनि नल्याएको तेल पनि नल्याएको केही पनि नल्याएको त्यो पनि खाएर चाहिँ अब यस गरेर चाहिँ बसेको रहेछ भनेपछि त्यो भन्या कुरा केही पनि भएन पैसा पठाउनु भयो उतैतिर आफूले बस आफूले नजाने घर नुन तेल चाहिँ केही पनि नै केही पनि नै अहिले कति भयो म आज चाहिँ तिन दिन भयो घटना घटेपछि आउनुभयो यो चाहिँ बुहारी चाहिँ भागेपछि आउनुभयो हजुर मलाई बुढीले जाने फोन गरिन् ल बुढा जाने अब चाहिँ घर आउनु पऱ्यो चाहिँ नाति नातिनीलाई दुःख पाउनु भयो बुहारी यस्तै चाहिँ ऊ गरेँ म मलाई चाहिँ उहाँ चाहिँ यो हिँड्नुभन्दा 3 दिन अगाडि चाहिँ फोन गरेँ फोन गरेपछि बुवा चाहिँ घर आउनुहोस् 2 भैँसी पालौँला अर्को भैँसी ल्याउँछु म भने मैले भने त्यत्रो 7-8 भैँसी मैले झरी भनिनँ पानी भनिनँ चाहिँ दुःख भनिनँ बिमार भनेर पालेर चाहिँ मलाई 500 रुपियाँले पत्याएन हो त्यसो हुँदा म भैँसी नि पाल्दिनँ गोबर पनि फाल्दिनँ त्यो भैँसीको दुध पनि खान्न म आउँदिनँ म अर्को साल आउँछु तँलाई चाहिँ म घर खर्ची पठाइदिन्छु तेरो बुढाले पठाएको पैसाले ऋण तिर ऋण राख्ने होइन ऋण भनेको घिन हो ऋण राख्नुहुन्न भनेर चाहिँ त्यति माथि सम्झाएर चाहिँ ऊ गरेँ चाहिँ बुवा चाहिँ मलाई आउने बेला मोबाइल ल्याइदिनु भने त्यहाँ घर समेल कन्टिन्यू तल जतिको भन्छ त्यतिको मोबाइल लिएर आउँछु म त्यो शब्द पनि मैले गरेछु गरेँ अब त्यो भनेको चाहिँ 3-4 दिनको पछाडि गएर बुढीले डाइरेक्ट फोन हान्छे अब उहाँ चाहिँ साउ छैन साउ बाहिर गएको थियो अनि त्यहाँबाट चाहिँ पछि राति 12 मैले चाहिँ त्यहाँ म्यानेजरलाई चाहिँ रिपोर्ट हाल्यो निवेदन दिएपछि अनि त्यहाँबाट म्यानेजरले साउलाई कन्ट्याक्ट गर्यो साउले जाने भन्यो तर कति दिनमा आउँछ जस्तो भनेर जाने भन्यो मैले भने घरको स्थिति हो महिना पनि लाग्न सक्छ यति राम्रो भयो भने म 20-25 दिनमा पनि वापस आउन सक्छु भनेर जाने भन्यो अनि त्यहाँ कोही बात नै हिसाब दिँदैन काकाको हिसाब दिँदैन फटाफट दिँदैन भन्यो अनि त्यहाँबाट राति बाह्र बजे हिसाब दियो हिसाब दियो अनि भोलिपल्ट बिहान चाहिँ मैले चाहिँ अब हाम्रो चाहिँ अब नेपाली गाडी आउँछ यहीँ उहाँबाट गुजरातबाट अनि सिट बुकिङ राति 12 चाहिँ काउन्टरमा फोन गरेर चाहिँ सिट बुकिङ गरेर म चाहिँ भनेपछि त छोरा बुहारीको लागि भनेर यो
उमेरले 50 60 नाग सक्दा पनि यत्रो धेरै संघर्ष गरेर तपाईले चाहिँ गर्नु ह अब छोरीहरु जनी अर्का घर गए आफ्नो आफ्नो व्यवस्था राम्रो गरेका छन् सन्तोषै छ अब छोराको पनि अब दुईटा नाति एउटा नातिनी भई जनी मैले सन्तोष देखे जनी अब कान्छो छोरो जनी यो कान्छो छोराको देख्न पाए देखन अब मरे पनि म जनी मलाई कुरै जनी खुन्दास हुँदैन मेरो मनमा जनी खनखन रहदैन भनेर जनी मैले त्यो सोचिराखेको थिएँ मताको मुडो पञ्चायत ताको गुणो भने यस्तो चाहिँ अब चाहिँ घर आउँदाखेरि यस्तो लल्लो बिल्लो लछल रु यहाँ केही थिएन हजुर चाहिँ म मनले नमारेर मैले आउने बित्तिकै झोल राखेर यो झुलो मुलो सबै सोरेर थिएन घरमा आउँदा थियो उदाङै थियो चार मैले आर्जन सफा गरेँ चारवटा म्याकडोनल्डका बोतल दुईवटा बियरका बोतल चाहिँ मैले चाहिँ खाटामुनि खेला पारेर ऊ त्यहाँ राखेको छु ए भनेपछि आफैले खानु हुँदो रहेछ अरू उसलाई लिएर खुवाउनु हुँदो रहेछ त्यो अब उसले एउटा केही पनि खान्न सुर्ती चुरोट चाहिँ यस्ता जाड रक्सी खाँदैन थिए त्यो खान्छ भन्न भन्न पाप लाग्छ तर अरू कोही लागि ल्याएको हो जस्तो लाग्छ त्यो चाहिँ अब चाहिँ यहाँ चाहिँ अब चाहिँ खाने मान्छे चाहिँ बोलाइ चाहिँ अब खुवाइ चाहिँ खुवाइ खुवाएर चाहिँ अब बोतलहरू चाहिँ हिजो आएर चाहिँ मैले त्यो भेटाएँ हुन्छ तपाईँको कुरा राखिदिएका छौँ बुवा अब किन भन्दाखेरि हामी यो निर्मला कुवरको र भूपेन्द्र राणाको हामी फटाएर राखिदिएको छु कतैबाट देखियो भने पत्ता लाग्छ छिट्टै आशा गर्नुहोस् है भन्दा मलाई चाहिँ दुःख लागेको के भनेदेखि ओल्लो पल्लो घरको मान्छेले पनि यति भाँती भइसकेपछि कमसेकम ओल्लो पल्लो घरको मान्छेले हो तेरो चाहिँ गतिलो छैन है छाँटा भनेर कमसेकम छिमेकी भइसकेपछि एक आहार गयो आयो नै यसो त्यसो भएन भन्दाखेरि होइन छिमेकीले पनि हप्काइदिनु पर्ने गाली गर्नुपर्ने अथवा यसरी घरमै केटा ल्याएर बसिसकेपछि घरमै ल्याएर केटा राख्ने घरमै चाहिँ के अरे आफ्नो जग्गा देखाइ नागरिकता देखाइ त्यो कटेजको मान्छे आई यहाँबाट हेरी गई चाहिँ त्यत्रो नौ दिन दस दिन चाहिँ बाँसगढीमा केटा नाटा मान्छे नि आउनु यहाँ आएर अनि फेरि हेरेर अनि यहाँको नागरिकता लिएर गएर अनि बल्ल चाहिँ कटेजमा राखेको अरे दस दिनसम्म त्यो मान्छेले भन्यो कि पुलिस चौकीमै हुँ भनेको भनेर बल्ल उसको मोबाइल लिएको हुँदाले फोन आउँदाखेरि त्यो मान्छेले सिधै भन्यो र हामीले उहीँ पुलिस चौकीमा बोलाएर उहीँ भनेको त्यो कटेजको मान्छेले अनि त्यति हुँदा पनि मलाई नभनिदिएको चाहिँ मलाई धेरैभन्दा धेरै दुःख चाहिँ त्यसमा लागेको किन लागेको भने एउटा आँगन हो एउटा छोराछोरी यस्ता छोराछोरी दिनभरिको दिनभरि फालिदिन्थे होइन म गल्ती किन मैले सोचे थिएँ मेरो बुहारी मन अवश्य खुसी मनसँग बसेर खाला होइन र जे भयो नि छोराबारीको राम्रो देख्नुहुने बुढाबुढी आमा बाउ हुन् अहिले त मेरो हात पाखुरा लाग्दैछ छोराले कति पठायो 5,000 पठायो भने 300 रुपियाँ दिन्थ्यो दसैँ जस्तो कुरामा टिका लगाउन त मलाई 300 रुपियाँ दिन्थ्यो 300 रुपियाँ दिएर मैले 12-13 जनालाई मैले के टिका लगाएर दिने के यताउता गर्ने उनीहरूको अड्कल पड्कल भन्दा म मेरो गर्छु खान्छु भने मैले त्यो सोचेर मैले चाहिँ ऊ गरेर बसिरहेको थिएँ तर मलाई अलिकति धेरै दुःख लाग्यो चाहिँ मलाई ओल्लो घर पल्लो घर तल्लो घर माल घर चाहे जो भए पनि मेरो लागि नभनिदिउँ नै मेरो लागि नभनौँ तर त्यो नातिनीको लागि त्यस्तो भएछ त्यो केटाकेटी त्यस्तो भएर त्यति बेला बरु चाहिँ दुई झापड मलाई पनि हानेर ओइ तैँले चाहिँ घरमा चाहिँ यस्तो गर्छस् भनेर दुई झापड चाहिँ मलाई कसेर हानेर घरमा चाहिँ मलाई राख्नुपर्ने थियो होइन एउटा कुरो दुईवटा कुरो गरेर चाहिँ भोलि जस्तो अब हिँड्ने रहेछ पर्सि जस्तो हिँड्ने रहेछ भनेपछि ओइ तेरो घरको हाल्छ भनेर दिदीले भन्नुभयो त्यो मैले सहेँ तर भिनाजीहरू दुध लिएर रोज दिन बाँसगढी जानुहुन्थ्यो म भनिरहन्थेँ बाहिरी मान्छेहरूको कुरा सुन्दा सुन्दा मैले त्यसलाई बाटोमा पनि झमेटेँ गाली गरेँ मैले पिट्न मात्रै बाँकी राखेन मैले घर पनि आएँ मैले यही यस्तो म सुनेपछि मलाई पिर लाग्यो म दुईचोटि एकचोटि बाटा गाली गरेँ एकचोटि यहाँ गाली गरेँ गाली गर्दा मलाई नराम्रो नराम्रो तुच्छ वचन कस्तो भने मलाई साह्रै दुःख लाग्यो तर छिमेकीले पनि अलिकति यहाँ मात्रै होइन अरू दिदीबहिनी उनकै घरमा भोलि यही होला नहोला भन्नु त छैन होइन त्यतिखेर ए यस्ताको यस्तो योभन्दा पहिला मैले पनि त भनेको थिएँ कति आधा आधार दिएको थिएँ भने मलाई पनि त अलिकति दिनुपर्ने म त एउटा पीडित भएर गरिखान्छ भने ठिकै छ भनेर पो अलिकति पर गएको थिएँ मैले त केही गरेको त थिएन घरमा ठिकै छ अब हजुरले के भन्नुपर्छ भन्नुहोस् मैले अहिले यति नै भने कुरा राखिदिएको छौँ र हामीले फोटो पनि राखिदिएको छौँ र हामी जतिसक्दो भेटाएर ल्याउने प्रयास चाहिँ गर्छौँ र अर्को कुरा चाहिँ धेरैजनाले हेर्नुभयो भने उहाँहरू कहाँ चाहिँ कति दिन नै लुक्नु होला र भन्ने छ नि त त्यही त अरूभन्दा पनि यो बच्चालाई
मैले यो मेरो शरीरको अहिले 25 वर्ष भयो मेरो छोराले दूध खान छोडेको अहिले यस्तो चाहिँ नि दूध खाएर मैले रातभरि कसरी सुताउने कसरी उ गराउने भनम न म पनि एउटा पेशा एउटा व्यवसाय लिएर चाहिँ म छुट्टै छोराबारे गरौँ खाउँ भनेर म चाहिँ बसेकी मान्छेलाई उता न उता हेरम कि यता हेरम कि केटकेटी हेरम कि किन यस्तो बियाल बनाएको एक्लै बसेर खान्छु गर्छु खान्छु भन्नेले त खानु पर्ने हो नि त यस्तो बनाएर जानु पर्ने त होइन नि यस्तो त गराउने होइन तर गराउँथ्यो भने पहिले गराएको भए हुन्थ्यो तर ठिकै छ उसले चाहिँ जे जस्तो भए पनि उसले जहाँ भयो नि जस्तो भयो नि ऋण को कसको खाछ के खाछ सत्य बोलोस् त्यो राम्रोसँग तिरोस् तिराओस् मलाई मतलब छैन त्यो तिर्नुपर्छ तर हामीलाई चाहिँ भोलि होइन तेरो आमाले यति खाएको भनेर नाबालक छोराछोरीलाई तिनीहरू बढ्दै जान्छन् तिनले सुन्न नपरोस् होइन अनि छोराको चाहिँ यति यतिन्जेलसम्म छोराले जहाँसम्म कमाएको मलाई त दिएन उसलाई पठाएको थियो तर ऋण तिर भने कहाँ कहाँ तिर्यो के तिर्यो यो क्षतिपूर्ति चाहिँ भर्नै पर्छ यो लाने भर्नुपर्छ भर्नै पर्छ हस् हुन्छ है हस्